Porche potet bonaire aku sakina bane puci esma cai poin la rukum puru pahako tiu alki trudi mistik bahako komputer cai mistik bahako kaini karta hari sampun matata ko jile bahariko cai noya porche matata porche potet aune cha roi skul lagi ambro samandip matan kinderma matan adikit sati urle cai orkes rabun tis gote biten gaune cha nora sampun matata hulai ma mainye bara ono tuwana cha hansu on tas fata senir basen baisak tis gote apa hanuma cika esa tiu cha rodi basen aik lagai tahme इस अन्तर्गतका कार्यहरू निर्वाचनमा एकदम 24 घण्टा चाहिँ काम गरिरहेका छौं जसरी पनि हामीले यो निर्वाचनलाई सफल पार्न पर्छ त्यसमा हाम्रो रुकुम पश्चिमको त भागमा चाहिँ हाम्रो जिल्लामा 377 जना चाहिँ हाम्रो सदस्य स्थायी तह निर्वाचनमा निर्वाचित हुने सदस्य हुनुहुन्छ र त्यसमा चाहिँ हाम्रो उम्मेदवारी चाहिँ उम्मेदवारी मनोनयन दर्ता 902 जनाको भएको छ यो चाहिँ रह्यो हाम्रो मनोनयन दर्ताको र अब यसपछिको हाम्रो यो छ मतदानको सम्बन्धमा बैशाख 30 गते हुने मतदानको लागि आवश्यक मतपत्र चाहिँ अस्ति निर्वाचन आयोगले पठाइसकेको छ र निर्वाचनको लागि आवश्यक मतपत्र हाम्रो मुख्य निर्वाचन अधिकृतको कार्यालयमा चाहिँ पुगिसकेको छ अब केही समय पश्चात रुकुम जिल्लाको 139 वटा मतदान केन्द्रमा त्यो जानेछ र सँगसँगै स्थानीय तह निर्वाचनको लागि आवश्यक सामग्रीहरू चाहिँ 58 आइटमका सामग्रीहरू हामीले चाहिँ जिल्ला निर्वाचन कार्यालयले केही सामग्रीहरू हामीले आयोगले हामीलाई उपलब्ध गराएको छ र केही हामीले यहीँबाट पनि खरीद गरेका छौँ सामग्रीहरू 139 वटा मतदान केन्द्रमा हामी पुर्याउने कार्यमा अगाडि बढेका छौँ अब यसको लागि हाम्रो भोलि 22 गते नै हाम्रो 139 वटा मतदान केन्द्रमा खटिने मतदान अधिकृतको तालिम छ 22 गते र 23 गते हाम्रो चाहिँ सहायक मतदान अधिकृतको तालिम छ उहाँले तालिम लगिसके पश्चात मतदान चाहिँ कसरी गर्ने भन्ने कुरा कसरी व्यवस्थापन गर्ने मतदान केन्द्रलाई उहाँले हाम्रो केही कुरा जान्न जानुहुन्छ र सँगसँगै निर्वाचन आयोगले पठाएको मतदान केन्द्रलाई आवश्यक सामग्रीहरू हामीबाट बुझेर लिनुहुनेछ र आवश्यक पर्ने मतपेटिका निर्वाचन सामग्री लगाए सम्पूर्ण हाम्रो आवश्यक सामग्री हामी चाहिँ निर्वाचन कार्यालयले मतदान केन्द्रमा खटिने मतदान अधिकृत सहायक मतदान अधिकृत र सहयोगी कर्मचारीलाई हामी चाहिँ दिएर पठाउनेछौँ